वेलकम टु रैंडम नेपाली च्यानल। आजको भिडियोको टपिक छ टाइप्स अफ नेपालीज क्लासमेट्स। हाम्रो स्कुलमा कलेजमा कस्तो कस्तो खालको साथीहरु छ हाम्रो, त्यसको बारेमा। नम्बर 1, हु अलवेज स्लिप्स इन क्लास। यस्तो साथी जसलाई हामीले क्लासमा उठिरहेको देख्यो भने हामी अचम्म पर्छौँ। क्लास छिर्यो कि सुतिहाल्ने, रातभर सुत्या होस् या नहोस्, गेम खेल्दै बसेको होस् या गर्लफ्रेन्डसँग गफ गर्दै बसेको होस्, जे भए पनि यस्तो साथीहरूलाई टिचर क्लासमा छिरेको 10 सेकेन्डभित्र निन्द्र लागिहाल्छ अनि गरेर निदाइहाल्छन्। जति ट्राई गरे पनि निन्द्र कन्ट्रोल भने गर्न सक्दै सक्दैनन् यिनीहरू। नम्बर 2, यस्तो क्लासमेट जसले टिचरलाई सब कुरा याद गराउँछ। टिचरले होमवर्क दिएको हुन्छ, भोलिपल्ट बिर्सिन्छ, तर लास्टमा क्लासको गएर सर होमवर्क भनेर याद गराइदिन्छ यो साथीले, यो क्लासमेटले। टेस्ट लिन वा अरू केही काम गर्न बिर्स्याउ हुन्छ, सर टेस्ट, सर यो, सर त्यो भनेर सब कुरा याद गराइदिने। म र म जस्ता धेरै साथी जसले होमवर्क गर्थेनौँ नि, यस्तो हामीलाई धेरैचोटि फसाइसकेको छ यो क्लासमेटले। नम्बर 3, द कम्प्लेन बक्स वा द टिचर्स पेट। टिचरहरूको चाकडी गर्न जानी पुग्ने, मक्ख पार्न खोज्ने, एक्जाममा मार्क्स धेरै पाइन्छ भनेर हो कि के हो थाहा छैन, तर टिचरको पुच्छर हुने साथीहरू के, यस्तो साथीहरूले कम्प्लेन पनि खुब गर्ने। कसले हल्ला गर्यो भनेर सोध्यो भने सर यसले गरे त्यसले गरे भनेर कम्प्लेन गरिदिइहाल्ने, अनि हामीले अरू केही गर्यो भने पनि ओए म टिचरलाई भनिदिन्छु पर्खी भनेर हामीलाई दुःख दिने साथी। नम्बर 4, क्लासमा सबभन्दा राम्रो केटी। सब केटाहरूलाई झप्प एउटा अनुहार आयो होला नि अहिले दिमागमा, हो त्यही केटी जसलाई क्लासमा सबको केटाहरूले मन पराउँथे, जोसँग एकचोटि कुरा गर्न पायो भने सब केटाहरू मक्ख पर्थे। र नम्बर 5, त्यो क्लासमेट जो त्यो सबलाई मनपर्ने हट केटी छ नि, उसको बोयफ्रेन्ड हो त्यही केटा जसले हामी सबलाई मनपर्ने केटीलाई जालमा फसाएको छ। आमामामा, त्यो क्लासमेट देखेर वा भनौँ उसको गर्लफ्रेन्ड देखेर अलमोस्ट सब केटाहरू जेलस हुन्थ्यो कि, तर हामीलाई मनपर्ने केटी लगेको कारणले मनमनै कतिजनाको गाली खायो गर्नै सकिँदैन। नम्बर 6 चाहिँ हामी सबको 100% छ कि क्लासमेट, एकदमै कमन क्लासमेट जसले एक्जाम अगाडि मैले त केही छोएको छैन यार भनेर भन्छ, एक्जाम लेखेर आयो मैले त केही राम्रोसँग लेख्न सकिनँ यार भनेर भन्छ, अनि एक्जामको रिजल्ट आउँदा फर्स्ट सेकेन्ड थर्ड भइदिने। कतिचोटि त यस्तो गफ दिने क्लासमेटहरूको पछि लागेर हामीले पढिँदैन यसले त पढाएको छैन भनेर, अनि एक्जाममा के हुन्छ आलु खाइन्छ आलु। यो नम्बर 7 चाहिँ मलाई सबभन्दा रिस उठ्ने क्लासमेट, स्पेसल्ली कलेजमा भेटिन्छ यस्तो क्लासमेट के। क्लास सिद्धिन 1 मिनट हुन्छ वा टिचरले क्लास चाँडो छोडिन थालेको हुन्छ, ठ्याक्क त्यही बेला सर मैले यो बुझिनँ, सर मैले त्यो बुझिनँ, त्यो भनेको के हो भनेर क्वेसन गर्छ। क्लास बाहिर कहिले निस्क्यौँ भनेर बसेको हुन्छ, यस्तो क्लासमेटले गर्दाखेरि 10-15 मिनट एक्स्ट्रा बस्नुपर्छ कि। नम्बर 8, द फर्स्ट बेन्चर्स एन्ड द लास्ट बेन्चर्स। क्लासमा याद गऱ्यौँ भने जहिले पनि अगाडि मात्रै बस्ने र जहिले पनि पछाडि मात्रै बस्ने धेरै साथीहरू हुन्थे। अगाडि बस्ने साथीहरू जेनरली नोट लेख्ने, जसको नोट बिना हामी कहिले पनि पासै हुन सक्थेनौँ, र पछाडि बस्ने साथीहरू हल्ला गर्ने, जसको हल्ला बिना क्लास कहिले रमाइलो नै हुन्थेन। नम्बर 9, यो क्लासमेटलाई चाहिँ टुरिस्ट क्लासमेट पनि भन्न मिल्छ, जो क्लास कहिले काहीँ मात्रै आउने, धेरै जसो एब्सेन्ट हुने। अब क्लास नआउने 2 मेन रिजन हुन्थ्यो, एउटा जहिले नि बिरामी भएर आउनै नसक्ने हुन्थ्यो साथी, अर्को साथी भने जहिले पनि बङ्क खान्न मन लाग्ने कि घरबाट निस्क्यो तर क्लासमा कहिले पनि पुग्ने बानी छैन। नम्बर 10 चाहिँ त्यो क्लासमेट बिचरा जसले सबको ऱ्याग खान्थ्यो कि, अब क्लासमा जे भयो भने उसकै जोक उडाइन्थ्यो, अब कुनै जोक हुन लागेको छ, 2 क्यारेक्टर चाहिएको छ, त्यो 2 क्यारेक्टर मात्रै एउटा क्यारेक्टर त्यो मान्छे हुन्थ्यो हुन्थ्यो सरी पनि, अनि लास्टमा गएर उसकै बिल्ला उडाइन्थ्यो कि। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र कमेन्ट गर्नुहोस्, र यस्तै भिडियो हेर्नको लागि हरेक हप्ता यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। त्यसै गरी हाम्रो फेसबुक पेज रैंडम नेपालीलाई पनि लाइक गर्नुहोस्।